इसका बावजूद नेतृत्व दाय अभिभावक अभाव में हमीले हमी चुप लगे बसेन चुप लगे बस का छन पत्रकार आज बड़ी सुदृढ़ दिलाऊना तत्काल आवश्यकता महसूस करें नेतृत्व हस्तांतरण कर बारम्बार हमारा अग्रज अग्रजर श्रद्धे सलाहकार संस्थापक आजीवन सदस्य को बीच छलफल चिंतन मनन कर हमी आज को यह तेसरो अधिवेशन में आईपुग अब म यहाँ समुचे प्रतिष्ठान को ऐतिहासिक पृष्ठभूमि गठन भैया कई काम को संक्षिप्त झलक राख चाहूँ प्रतिष्ठान को तदंत समिति गठन 2052 साल सावन गति ये बेला तदंत समिति में सुरू को बेला अध्यक्ष स्वर्गीय पद्मनाथ मल्ल हो उपाध्यक्ष आमुखेमा ईश्वर मल्ल हो सचिव में निजानंद मल्ल सहसचिव विपिन मल्ल प्रसाद विश्व मल्ल सदस्य में स्वर्गीय नारायण मल्ल विष्णु मल्ल स्वर्गीय भावकाजी मल्ल ओम कुमारी मल्ल श्रेष्ठ भगवान दास मल्ल डाक्टर रमेश बाबू मल्ल श्रीमती शुभ मल्ल विनोद बाबू मल्ल रामप्रसाद मल्ल दीपेन्द्र बाबू मल्ल रहेका थिए। त्यसपछि लगत्तै आमुखेरी शाखा गठन गरियो 55 साल सावन 16 गते त्यति बेला आमुखेरी शाखाका शाखामा विशेष जिम्मेवारी दिएका थियो केही होस् भनेर त्यसमा अध्यक्ष हुनुहुन्थ्यो विष्णु मल्ल उपाध्यक्ष वासुदेव मल्ल सचिव भगवान दास मल्ल उपाध्यक्ष रेशम मल्ल सदस्य रामकाजी मल्ल भूतिदास मल्ल प्रेम कुमार श्रेष्ठ विनोद बाबू मल्ल गंगाबहादुर श्रेष्ठ सुनील मल्ल अनि सल्लाहका सदस्य हुनुहुन्छ स्वर्गीय कृष्णदास मल्ल गन्जमान मल्ल विष्णु मल्ल। त्यसपछि हामीले 58 सालमा विधिवत अधिवेशन गरेर चुनाव गर्यौँ 58 साल वैशाख 14 गते नयाँ कार्य समिति चयन गर्यो फेरि अध्यक्ष स्वर्गीय पद्मनाथ मल्लजी नै हुनुभयो उपाध्यक्ष निरन्मय मल्ल महासचिवबाट उपाध्यक्ष प्रमोसन हुनुभयो महासचिव प्रसादजीबाट विश्व मल्ल महासचिव प्रमोसन हुनुभयो म यथावत रहे उपमहासचिव प्रसादजी वासुदेव मल्ल सदस्य विश्व मल्ल स्वर्गीय बाबकाजी मल्ल ओम कुमारी मल्ल श्रेष्ठ हरिनारायण मल्ल केशवनाथ मल्ल विनोद राव मल्ल सुरेश मल्ल नारेश्वर मल्ल सल्लाहका सदस्य स्वर्गीय कृष्णदास मल्ल गुन्जमान मल्ल ईश्वर मल्ल अङ्ग्रेज बाबु श्रेष्ठ र कृष्ण प्यारा श्रेष्ठ। त्यति बेला हामीले शाखाका संयोजक काठमाडौँ शाखा अङ्ग्रेजी शाखा चिनियाका शाखा भनेर काठमाडौँ शाखाका संयोजक तोको डाक्टर सुरेश राव मल्लाई आमुगेन शाखाका शाखा प्रमुख भगवान दास मल्लाई चिन्याखरको शाखा प्रमुख तोको स्वर्गीय बाबुबाजी मल्लाई अनि त्यसपछि हामी 58 2062 21 गते भरतपुरा दोस्रो अधिवेशन भयो फेरि नयाँ नेतृत्वको लागि त्यति बेला पनि हामीले पद्मनाथ स्वर्गीय पद्मनाथ मल्लजीको अध्यक्षतामा उपाध्यक्ष हाम्रो विधानमा संयोजक तिनवटा लाग्छ श्रीमती ओम कुमारी मल्ल उपाध्यक्ष हरिनारायण मल्ल काठमाडौँ शाखा प्रमुख उपाध्यक्ष भगवान दास मल्ल आमुखेन शाखा प्रमुख उपाध्यक्ष भनेर भयो महासचिव निहाल मल्ल उपमहासचिव म आफै विपिन मल्ल प्रसादजी विश्व मल्ल सदस्यहरू विष्णु मल्ल ज्ञानेन्द्र मल्ल स्वर्गीय बाबुकाजी मल्ल ओमनारायण मल्ल रेशम मल्ल श्रीमती कमला श्रेष्ठ डाक्टर श्री राम मल्ल र मनोहर बाबु श्रेष्ठ सल्लाहकार श्री गुन्जमान मल्ल ईश्वर मल्ल अङ्ग्रेज बाबु श्रेष्ठ। मैले यो किन गरिरहेको छु भने हाम्रो इतिहासमा तपाईँहरूले यो पदमा सोझो बस्यो मैले संस्थाको लागि के गरेँ भने सोच्नु होस्। हामीले संयोजक तोक्यौँ 1,00,100 रुपियाँ चाहिँ मास्टर नपाउने गरेर अक्षय कोषमा 5 वर्ष मुद्दतीमा यहाँले फाइनेन्स भरतपुरमा 1,00,000 रुपियाँ जतिमा काम गर्नलाई भनेर स्वर्गीय अध्यक्ष पद्मनाथ मल्लजी लाग हामीले त्यो सम्पत्ति यथावत रूपमा बचाएर राखेका छौँ 1,01,000 को ब्याज पनि थुप्रेर बसेको छ सावा जस्ताको पक्कै र त्यो प्रसादले प्रतिबन्ध आउँछ र अन्तिममा एउटा केही महत्त्वपूर्ण निर्णय गरेर हामीले त्यो भरतपुरको अधिवेशन गरेका थियौँ। नम्बर एक संस्थापिका दाता धर्मकुमारी मल्लले सरलपुरमा दिएको 1.5 कट्ठाको घरेडी जग्गामा एउटा बहुद्देश्य भवन बनाउने अब दुःखका साथको पनि भन्नै पर्छ डिपिसी लेभलसम्म बनाइदिनु भएको छ अध्यक्षले पिलरको रडहरू लडिराखेको छ कुहिएर भाँचिन लगाइरहेको छ तर प्रतिवेदन दिने क्रममा लिखित प्रतिवेदन चाहिँ पढ्नुपर्ने हुन्छ र कुराहरू दोहोरिन सक्छ
त्यसैले अब यो अलिकति धैर्य भएर सुनिदिनु होला। कोषको स्थिति त खासै केही छैन, यो त्यो 8-9 वर्षको बिचमा चाहिँ नि अलिक शून्यता रहेको हुनाले खासै एक्टिभिटिजहरू त्यस्तो ट्रान्ज्याक्सनहरू केही पनि छैन। तैपनि मैले जे छ त्यो पढेर सुनाउनु पर्ने हुन्छ। आमन्त्रित अतिथिगण, सभासदज्यूहरू तथा बुबा आमा ज्वाइँ चेली बेटीहरू सबैमा हार्दिक अभिवादन तथा यो दोस्रो सत्रमा चाहिँ स्वागत गर्न चाहन्छु। राम युग मल्ल प्रतिष्ठानका सदस्यहरूको यस गरिमामय उपस्थितिमा आजको यो तेस्रो साधारण सभामा पुनः एकचोटि उभिएर केही भन्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। यो विगतको केही वर्षहरूमा खालि अरू नै विभिन्न सामाजिक संस्थाहरूमा बोल्दा बोल्दा मनोटनस फिल भइरहेको बेला आफ्नो संस्थामा पुनः बोल्न पाउँदा हर्षको सीमा छैन। 2054 सालमा स्वर्गीय पद्मनारायण मल्लको अध्यक्षतामा उहाँकै पहलमा र निजानन्द मल्लको अथक प्रयासमा यो संस्थाको जन्म भएको हामी सबै साक्षी छौँ। यसको सुरुवात चितवनकै विभिन्न भेगमा रहेका समाजमा शैक्षिक, स्वास्थ्य र जनचेतनाका कार्यक्रमहरू गरेर भयो। यसबाहेक पनि चितवन जिल्ला स्थित विभिन्न सङ्घ संस्थाहरूसँगको सहकारीमा स्थानीय नगरपालिकाको कार्यक्रमहरूमा क्रियाशील भई सहयोग गर्ने कार्यहरू भए। यसबाहेक पनि संस्थाले चितवन बाहेक क्षेत्रीय उपाध्यक्षहरूको चयन गरी हाम्रो पुर्खा थलो चिनिया खर्ग, आबु खैरेनी तथा काठमाडौँमा पनि सेवा कार्यहरू गर्दै आएका थिए तथा गरिराखेका पनि छन्। उक्त बेलामा देशमा द्वन्द्वकालको समय चरम अवस्थामा भएकोले धेरै कार्यहरू गर्नबाट वञ्चित हुन परेको थियो। करिब 60 सालको अन्तिमसम्ममा ती कार्यहरूको निरन्तरता भयो। यसबिचमा संस्थाको उपलब्धिको रूपमा स्वर्गीय धर्मकुमारी मल्लले प्रदान गर्नुभएको शरदपुर स्थित 15 जुर घरेटी जग्गा र चितवन स्थित अध्यक्ष लगायत पदाधिकारीहरूको जोडबलबाट उक्त जग्गामा संस्थाको बहुद्देश्य भवन बनाउनको लागि निर्माणको सुरुवातमा डिपिसी लेभल सम्मको निर्माण कार्य हुन् खास उपलब्धिहरू। हुन त यसबाहेक अरू समाजसेवाको कार्यहरू धेरै नै भइराखेका थिए, त्यो कुराहरू म अहिले यहाँ उल्लेख गर्न चाहन्न किनभने यस अगाडिका वक्ताहरूले ती सबै कुराहरू बोलिसक्नु भएको छ। र संस्थाको यो छोटो विवरण पश्चात म यहाँहरू समक्ष मलाई लागेका केही कुराहरू पस्कने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ कि हाम्रा पूर्वजहरूले आफूहरू जहाँ गएर बसोबास गरे पनि त्यस ठाउँको समाजमा नेतृत्व लिएर बसेको देखिन्छ। समाज सेवा नै त्यस्तो चिज हो जसले मानिसलाई समाजमा सजिलोसँग स्थापित गराइदिन्छ। यो कुरा हाम्रा पुर्खाहरूले भलिभाँति बुझेका थिए। त्यसैले त उहाँहरू आज पनि त्यो समाजमा आदरणीय कहलाइएको छ। आजको स्थितिमा पनि उदाहरणको रूपमा उहाँहरूको नाम समाजमा लिइने गरेको छ। समाजलाई अगाडि बढाउने निश्चित पनि अगाडि बढाउने हो, तर यसको लागि समर्पण र सेवा भावनाको अत्यन्त खाँचो हुन्छ। यी भावना हामीमा छ तर प्रस्तुतिकरण गर्न जरुरी छ। विगत 7-8 वर्षमा हामीमा यही कमी रह्यो, यहाँको परिपूर्ति अब गर्नुपर्ने हुन्छ। यसको परिपूर्ति हामी धेरै सङ्ख्यामा भइसकेका छौँ, हामी धेरै भइसकेका छौँ, हाम्रा ज्वाइँ चेला तथा चेलीबेटीहरू प्रशस्त भइसकेका छन्, देशका विभिन्न मुलुकमा समेत स्थायी र अस्थायी रूपमा फैलिएर रहेका छन्। एकैचोटि एकै ठाउँमा भेला हुन नसके तापनि टेक्नोलोजीको माध्यमबाट एक सेकेन्डमा नै नजिक हुन सक्दछौँ। हामी हरेक कुरा एकैछिनमा सेयर गर्न सक्दछौँ, खालि हामीमा चाहना र इच्छा मात्र हुनुपर्दछ। मलाई समय छैन भन्ने बहाना कसैले पनि बनाउन सक्ने स्थिति अहिलेको संसारको विकासले चाहिँ दिँदै दिँदैन। यसलाई हेक्का राख्नको लागि सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले आफूले देख्दै नदेखेका दाजुभाइ तथा चेलीबेटीसँग आफ्ना विचारधाराहरू साटासाट गर्न सुरु गरिसकेका छौँ। संसारमा सामाजिक सञ्जालका साधनहरू प्रशस्त छन्, ती माध्यमहरूको सदुपयोग हामीले गर्न सक्दछौँ। यो नठान्नुहोस् कि हामी यो चलाउन जान्दैनौँ, यो एकछिनको प्रयासले सकिन्छ, कुनै गाह्रो छैन। जमाना अनुसार अगाडि बढिसकेको छ र सन्तानले विभिन्न पूजा पर्व र अन्य संस्कारका बेलामा गरिआएका रीत रिवाजमा एकरूपता कायम गर्नको लागि लिखित दस्तावेजको तयारी गर्ने कार्यहरू मुख्य रहेका छन्। यसबाहेक नयाँ बन्ने कार्य समितिले आफ्ना कार्यहरू घोषणा पनि गर्नेछ, पनि सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको कुरा बेला मौकामा हुने सन्तान बिचको साइबर कन्फरेन्समा उल्लेख गरिसकेका छन्। विदेशमा बस्ने दाजुभाइहरू पनि प्रतिष्ठानको विषयमा उत्तिकै चिन्तित रहेको कुरा यहाँ समेत जानकारी गराउन चाहन्छु। उहाँहरू धनले नभए पनि धनले सहयोग गर्न तत्पर रहेको देखिएको छ र केही गर्न पर्यो भन्ने भावनाले केही गर्नु पर्यो भन्ने भावनाले ग्रसित छन्। मलाई लाग्छ अब हाम्रो यो फोरम बलियो हुनेछ र समाजमा उदाहरणीय बन्नेछ र बाँकी छलफल र अब यसपछि प्रतिवेदन आर्थिक प्रतिवेदन अन्तर्गत
आर्थिक विवरण मसँग पढेर सुनाउन चाहन्छु। अब यसमाथि अन्तिम दिनमा भेटौँला सल्लाह गरेको कुरा म सबैको अगाडि त्यो पनि राख्न चाहन्छु। बुवाको चाहिँ के आदेश छ भनेदेखि जुन दिनवाती 15 दुर जग्गा हो त्यसलाई बेचेर त्यो घर चाहिँ कम्प्लिट गर भन्ने बुवाको त्यस्तो खालको सोच व्यक्त गर्नुभएको थियो। त्यो कारणले त्यो जुन हाम्रो बुवा मुवा जसबाट आएको भए पनि त्यो घर कम्प्लिट गर्ने पनि त्यही जग्गा पछाडिको जग्गा बेचेर गर्ने हो जुन चाहिँ संस्थाको नाउँमा आइसकेको छैन तापनि तर हामी दाजुभाइहरू सबै कटिबद्ध छौँ। त्यो आमाले दिएको जग्गा त्यो हामी चाहिँ लिन चाहन्नौँ भन्ने उसमा त्यो म दोहोऱ्याउन चाहन्छु। हुन त दाजुभाइहरू यहाँ छैन तापनि यो बुवासँग भएको कुरा त गरेँ। मेरो विचार अब मेरो भाइ सुरेश छ यहाँ अथवा उसले जरुर पनि यसमा कुनै नाइनास्ति गर्दैन होला भन्ने मलाई विश्वास छ। त्यसरी मैले बोलिरहेको छु है। डेढ कट्टा दिने नै सहमति भएको र त्यही अरिजुन दाइ आदरणीय दाई हरिनारायण दाईले भन्नुभएको त्यो त्यसमा म पूर्ण सहमति छु। धन्यवाद। अब बनाउने जिम्मा दिए गरेको छु। त्यसमा कति भुल अरू गल्तीहरू हुनसक्छ त्यसमा त्यो अहिले हाम्रो छ त्यो त्यो पनि सजाय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र यो संसार सम्बन्धमा मैले एउटा सानो भनाइ एउटा मेरो भनाइ लेखेको छु र भनाएँ। मानिसहरू एक विवेकशील प्राणी भएको नाताले उसले आफूलाई चिन्न अनि जान्न खोज्दछ र आफू कहाँबाट आएको आफ्नो पारिवारिक पृष्ठभूमि के हो भनेर स्वाभाविक उत्सुकता प्रकट गर्दछ। आजको यो भौगोलिक कारण जानकार पुर्खाहरूको पलायन स्रोत साधन अभाव तथा देखो समेत जानकारी नहुन सक्छ। जसरी आज हामी हाम्रा स्वदेश पुर्खा श्री राजवीरभन्दा माथि कुनामा भए पनि सम्पूर्ण बन्धु तथा उत्सुक सबैले आफ्ना पुर्खाको बारेमा यथोचित जानकारी हासिल गर्न सकुन् र आफ्नो परिचय पनि सुरक्षित गर्न सकुन् भन्ने उद्देश्यका साथ यो वंशालुलाई दाजुभाइ समक्ष पुर्याउने प्रयास गरेको छु। यसले पक्कै पनि बस्ती अनुसारको सहयोग सम्पूर्ण दाजुभाइलाई पुर्याउनेछ। गर्दै अन्तमा कहाँ पुगेर बसोबासमा अवस्थित रहे हाल कहाँ कहाँ बसोबास गर्दैछन् त्यो छ भन्ने हिसाब किताबबाट बुझिदिनुहोस्। अब प्रतिष्ठानको पुर्खाको हितको लागि विशेष परिस्थितिमा बोर्डले गरेको किने साधारण सभाले समेत प्राथमिकता किशोर मल्लज्यू आदरणीय विष्णु मल्लज्यू बोर्ड सदस्य अब विदेशमा रहे पनि संस्थामा बोर्ड मेहनत गर्नु भएले उहाँलाई हामीले बोर्ड सदस्यमा मनोनयन गरेको निजानन्द मल्लज्यू कहाँ कहाँ गयो सेलिब्रेटीबाट अनि त्यसपछि हाम्रो पुस्तालाई प्रतित्व गरेर हरिनारायण मल्लज्यू बोर्ड सदस्य सेलिब्रेटीको प्रतित्व गर्दै वर्तमान कार्यकाल अध्यक्ष ओम कुमारी मल्ल श्रेष्ठ पनि बोर्ड सदस्य अनि मल्ल परिवारको भान्जा भान्जाको प्रतित्व गरेर अङ्ग्रेज बाबु श्रेष्ठ बोर्ड सदस्य पावरफुल कार्य समितिले यताउता गयो भने पनि नियन्त्रण गर्न सक्छ सल्लाह दिन सक्छ सुझाव दिन सक्छ र एउटा यो भोटले गरेको निर्णयलाई कार्य समितिमा लागू गर्नै पर्छ हाम्रो विधान। त्यसले गर्दा पहिला बोर्ड सदस्य हामी अग्रजन राख्यौँ। अब अहिलेसम्म अध्यक्ष अब हामीले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ भनेर भन्नलाई भनिराख्नु भएको छ। अब ओम कुमारीले पुरानो पुस्ताको भयो अब पनि तिनीहरूबाट चारजनाको नभए दुईजना गयो दुईजना गयो अब उहाँ बसेर भन्दा हो कि दुईवटा कुरा आएको थियो भगवान् मल्ल अध्यक्ष महासचिवमा विश्व मल्लको नाम प्रस्तावित भएको छ। सेलिब्रेटीबाट
मल्ल जोशी दत्ता भाइले दुईजना भाइ आए जस्तो लाग्छ भाइ रविन भतिजहरू सायद धेरै चोटि कार्यसंघ बसेर काम गर्नु भएको छ सायद यो महिनामा ले अब त्यसरीले सल्लाह गरेर उसलाई राजा ठिक हुन्छ भन्ने गर्नुहुन्छ र अब भतिजहरू आदरणीय मुहाहरू काकीहरू सम्पूर्ण मल्ल परिवार सर्वप्रथम त यहाँहरूले यस मल्ल परिवारको एउटा प्रतिष्ठित प्रतिष्ठानको अध्यक्ष कार्य समितिको अध्यक्षमा यहाँहरूले मलाई मनोनयन गर्नुभयो त्यसको लागि म हृदयदेखि सम्पूर्ण सदस्य परिवारहरूमा आभार व्यक्त गर्न चाहन्छु मैले प्रण गर्छु म मल्ल परिवारको र यस प्रतिष्ठानको हक हित र यसलाई भविष्यमा हाम्रा सन्ततिले हामीले गरेको कार्यको सराहना गर्ने सम्बन्ध गर्न सक्छु भन्ने र मेरो कार्य समितिले यसमा पहल गर्नेछ र काम गर्नेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु जुन हिसाबले भयो त्यस म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु पाकिस्तानका सदस्यहरूलाई 20% छुट छुट दिनु छ त्यो म यहाँहरू बिच राख्न चाहन्छु त्यो सुविधा उपयोग गर्नु हुनुहोला कार्ड तयार नभएसम्म हाम्रो कार्यालयबाट चिठी लेखेमा पनि त्यो सुविधा प्राप्त गरिनेछ भगवान दास मल्लजी तपाईँले ताली तालीको कन्डिसन नगरौ सदस्य अञ्जित मल्लज्यू सदस्य अञ्जित मल्लज्यू सदस्य डाक्टर सुरेश बाबु मल्लज्यू अब चेलीबेटीबाट हाम्रो सदस्य ओम देवी मल्ल जोशीज्यू मल्ल हाम्रो पिपले वासुदाय दुईटा वासुदेव भएको हुनाले हामीले दाईलाई पिपले Thank you.
भर्खरै निर्वाचित समितिका अध्यक्ष आदरणीय विजय बाबु मल्लज्यू, यसै गरी मञ्चमा आसीन मेरा आदरणीय दाजुहरू, काका, यसै गरी उपस्थिति सम्पूर्ण मेरा भाइ भदा, भाउजू, काकीहरू, आदरणीय दिदीहरू, सबै भदैनी भदा सबैमा म मेरो व्यक्तिगत तर्फबाट र अहिले भर्खरै निर्वाचित भएको म मल्ल प्रतिष्ठानको सदस्यको नाताले हार्दिक सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई जुन एउटा विश्वास गरेर यो मल्ल प्रतिष्ठानमा एउटा रामयुग मल्ल प्रतिष्ठान म एकदमै गौरवान्वित पनि छु, किनभने म एउटा मल्लको छोरीको नाताले पनि मलाई आज एकदम गौरव महसुस भइरहेको छ। र म एउटा कुरा के पनि तपाईँहरूलाई भन्न चाहन्छु भने मैले पहिला अब हामीलाई एकदम सानोमा बिहा गरिदिने, त्यसपछि मैले ओम देवी जोशीमा त्यहाँदेखि किनभने त्यति बेला मेरो नागरिकता पनि बनिसकेको थिएन, र पछि मैले बिस्तारै आफ्नो क्षेत्रमा जुन एउटा 17 वर्षमा बिहा गरेर पनि आफ्नो क्षेत्रमा म धेरै कामहरू गरेर गएँ, म आफ्टर बिफोर एसएलसी नै बिहा गरेको मान्छे, त्यसपछि मैले जिन्दगीमा धेरै सङ्घर्ष गरेँ, र त्यसपछि आफूले नाम कमाउन थालेपछि अनि मैले बिस्तारै विपिन दाईले मलाई के भन्नुहुन्थ्यो भने तिमी चाहिँ मल्लको पनि छोरी हो, तिमी मल्ल पनि लेख है मैया भनेर भन्नुभएपछि त्यसपछि मैले मेरो नागरिकतै फेरि हो जस्तो मलाई महसुस भएको छ, किनभने आइमे हाम्रो महिला, त्यसको लागि म पूर्ण रूपमा चाहिँ धन्यवाद। वास्तवमा मेरो त्यो मनसा थिएन, किनभने म तपाईँहरूलाई थाहा छ प्रायः यो आबु खेलमा सबै विश्वास राख्दै सम्झँदै ईश्वरको नाममा शपथ लिन्छु, सत्य निष्ठापूर्वक प्रतीक्षा गर्दछु कि म रामयुग मल्ल प्रतिष्ठानको विधान 2054 प्रति पूर्ण वफादार रहे, अध्यक्ष चिताई लोक पक्षपात नगरी स्नेह र खराब भावना नदी आफ्नो विवेकले भ्याएसम्म आफ्नो समाज र कुलको लागि इमान्दारी साथ काम गर्नेछु। विजय मल्लहरूलाई शपथ लिन हुन अनुरोध गर्दछु। शपथ गराउँछु र म सुरु गर्छु आफ्नो नाम सहित आफ्नो सम्झौता ईश्वरको नाममा शपथ लिन्छु, सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु कि म रामयुग मल्ल प्रतिष्ठानको विधान 2054 प्रति पुनः वफादारी उपमहासचिव पदको कामकाज प्रतिष्ठाको हित चाहिँ लोक पक्षपात नगरी स्नेह र खराब भावना नलिए आफ्नो विवेकले भ्याएसम्म आफ्नो समाज र कुलको लागि इमान्दारीको साथ काम गर्नेछु। 2069 मङ्सिर 2 गते विपिन मल्ल। सल्लाहकार जीवहरू, भूपु उपाध्यक्ष आदरणीय दाजु हरिनारायण मल्लज्यू, त्यसै गरेर आजका निर्वाचनका संयोजक आदरणीय मेरो दाई वासुदेव मल्लज्यू, र त्यसै गरेर वंशावली लगायत निर्वाचनमा पनि रहनुभएका मेरा भाइ रेशम मल्लज्यू, ईश्वरदास मल्लज्यू, त्यसै गरेर सम्पूर्ण लगायत आमाहरू, काकाहरू, भन्दा पहिले अघि नै मैले भनिसकेको जस्तो तपाईँहरू सबैलाई उपस्थित भइदिनु भयो, रमाइलो भयो, यहाँ 2-4 कुरा कमी कमजोरी पनि भयो होला, धन्यवाद दिन चाहन्छु। र यो तपाईँ हामी सबैको हो, मल्ल प्रोत्साहन भनेको तपाईँ हामी सबैको हो, यसलाई हामी एक मन एक चित्त लगाएर सधैँ सहयोग गर्नुपर्छ र त्यसमा आबद्ध रहेर हामीले कर्म गर्नुपर्छ,
मलाई थक लाग्यो अथवा मलाई भोक लाग्यो भनेर पनि कतिपय भोक पनि त्याग्न सक्ने हुनुपर्छ। त्यसर्थ हामी समयमा हामीले खाना दिन सकेनौँ होला। पुराना हामी जो कार्य समितिमा थियौँ हाम्रा केही गल्तीहरू हुनुभयो होला, त्यसमा घोषणा गर्दछु। हस्त।